गरिब कमजोरहरूलाई पैसाको मुठो देखाएर घाँटी अट्याउने रणनीति हो। उनले आफ्नो दस्तावेजमा यो कुरा किटान गरेर भनेका छन्। ऊ ट्रान्समिसन लाइन बनाउँदा आउँदैछ, तर उसले विद्युत नीति बनाउने रे, अनि कर पनि उसले तय गर्ने, सडक सञ्जाल बनाउने त्यो पनि रणनीतिक सञ्जाल, र त्यसको ट्याक्स पनि उसले तय गर्ने। यतिसम्मका कुराहरू सम्झौतामा छन् सबै। यिनी दलालहरूले एउटा टेन्डर खोलेको नाटक गरे र छाने अमेरिकाको कार्डनो भन्ने कम्पनी, त्यो कम्पनी आइसकेको छ। अमेरिकाको सुरक्षा कम्पनी हो कार्डनो भन्ने। त्यो कार्डनो कम्पनीलाई टेन्डरमा पास भएको देखाएर उनले अमेरिकनको सुरक्षा कम्पनी नेपाल ल्याइसकेका छन्। 55 अरबको लोभ देखाएर यिनले 55 खरब लुट्ने योजनामा छन्। अफ्रिकामा यही हो, अफ्रिकामा विद्रोह हुनेको कारण यही हो, मालीमा यही घटना भएको हो। एमसीसीले सबै जमिन किनिदिसकेपछि सरकारबाट, अनि विदेशी ल्याएर, विदेशी कम्पनी र व्यक्तिहरू ल्याएर धमाधम जमिन बेच्न थालेपछि त्यो अफ्रिकनहरूको चाहिँ विद्रोह त्यही भएको हो। नेपालमा उसले त्यही गर्न खोजिरहेछ। जसले एमसीसी भनिरहेका छन् नि, हामी फ्रम नेपाल हौँ, यिनी विदेशीको नामी काम गर्ने उनका कर्मचारी हुन्, यिनी सीआईका कर्मचारी हुन्, यिनी रका कर्मचारी हुन्, यिनी आरएसएसका कर्मचारी हुन्, यिनी नेपाली होइनन्। यसले नेपालमा एउटा मुठभेडको निम्ता दिइसकेको छ। एक दिन त्यो मुठभेड हुन्छ। घाँटीमा पासो लाएर चाहिँ खुला मञ्चमा छुन्याउने उद्घोष यहीँबाट गर्दछौँ। एमसीसी विरोधी, एमसीसी खारिजीका लागि भएको विरोध कार्यक्रमका सभापति जो, यहाँ उपस्थित कर्मी, सञ्चारकर्मी मित्रहरू र सहभागी मित्रहरू, अब अरू पनि वक्ताहरू हुनुहुन्छ। मैले एकदमै बुदागत रूपमा एमसीसीको हामी विरोध किन गरिरहेका छौँ भन्ने कुराहरू राख्न मात्रै चाहन्छु। नेपालमा तपाईँहरूले हेरिराख्नु भएको छ, एमसीसी विकास परियोजना हो, यो नेपालको निम्ति अहोभाग्य हो अथवा अमेरिकाको अनुदान हो भन्ने एउटा सानो गिरोह ठुलो पैसा लगानीका साथ बेलगाम रूपमा एउटा विदेशीको औकात गरिरहेको हामी देखिरहेका छौँ। अर्कोतिर नेपालको 79.99% भन्दा बढी ठुलो जनमत यसको प्रचण्ड विरोधमा छ। र नेपालको तपाईँको यो ध्रुवीकरण कसरी अगाडि बढ्यो भने, विश्वमा जो युक्रेन हामीले अहिले हेरिरहेका छौँ, रुस र पश्चिमा शक्तिहरू अथवा अमेरिकाको बिचको जो युक्रेन एउटा विस्फोटक बिन्दु गयो, नेपालमा अब वार पार्ने एउटा ठुलो मुठभेडको निम्ति एउटा निमित्त कारण एमसीसी भन्ने दिशातिर गयो। हामीले यो चिज राम्रोसँग बुझ्नुपर्छ। हामीले कुनै देशको पक्ष वा कुनै देशको विरोधको निम्ति हामीले एमसीसीका कुरा उठाएका होइनौँ। हामीले किन उठाएका हौँ, म बुदागत रूपमा 4-5वटा बुदाहरू राख्न चाहन्छु। पहिलो कुरो, हाम्रो निष्कर्ष के हो भन्छ भने, यो अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो। हामीले यो आफ्नो तर्कबाट भनिरहेका छैनौँ। हामीले उनीहरूका दस्तावेज हेऱ्यौँ, हाम्रो क्षमताले भ्याएसम्म हामीले पढ्यौँ। सन् 2017 को अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने दस्तावेजमा एमसीसीको चर्चा छ र त्यसमा के भनिएको छ भन्छ भने, एमसीसी अमेरिकाको सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेर भनिएको छ, डेभलपमेन्ट डिप्लोमेसी हो भनेको छ, अथवा यो भनेको गरिब कमजोरहरूलाई पैसाको मुठो देखाएर घाँटी अट्याउने रणनीति हो। उनले आफ्नो दस्तावेजमा यो कुरा किटान गरेर भनेका छन्। 2019 को इन्डो पेसिफिक रणनीतिमा एमसीसीको चर्चा गरिएको छ र त्यही वर्ष नेपालमा एउटा अमेरिकी सहायक विदेश मन्त्री आए, डेभिड डे रान्ज भन्ने। उनको भनाइ यहाँ सारा मिडियामा प्रकाशित भयो। उनले के भने त्यो बेला नेपालमा भन्छ भने, नेपालसँगको एमसीसी सम्झौता हाम्रो इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण थालनी हो, महत्त्वपूर्ण इनिसिएसन हो भनेर उनले नेपालमै भने। त्यति मात्र होइन, म तपाईँहरूलाई एमसीसीको विधान जो 2003 मा पारित भएको थियो त्यसको दफा 601 तिर म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा के भनिएको छ, अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि आँच कसैले ल्यायो वा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि हाम्रो चाहिँ तपाईँको योजनाबाजी हो भने हामी यो सम्झौता निलम्बन गर्छौँ वा बिचमै हामी फर्काएर लिन्छौँ भनेर एमसीसीको विधानमा अमेरिकाको सुरक्षा स्वार्थलाई सबैभन्दा बढी महत्त्व दिएर राखिएको छ। र त्यो मात्रै होइन, अहिले पनि चाहिँ त्यो इन्डो पेसिफिक रणनीतिमा अमेरिकनहरूले बारम्बार नामै खिचेर रुसको नाम, चीनको नाम, इरानको नाम, उत्तर कोरियाको नाम, सबैको नाम खिचेर कसैलाई दुष्ट राष्ट्र, कसैलाई चाहिँ एकाधिकारवादी राष्ट्र, कसैलाई चाहिँ के अरे संशोधनवादी राष्ट्र आदि बिल्ला लगाउँदै सारा उनीहरूको विरुद्धमा केन्द्रित छ। हाम्रो भूराजनीति उनको लडाइँमा हामीले उपयोग गर्न दिन हुन्न। हाम्रो कुरो यति मात्रै हो, अमेरिकनहरूलाई
चिनियाहरूसँग लड्नु छ भने आफ्नै देशबाट लडुन्, त्यो हाम्रो टाउको दुखाइको विषय होइन। तर हाम्रो भूगोल हामी अस्तव्यस्त हुन दिँदैनौँ अमेरिकन स्वार्थको निम्ति। त्यसकारणले यो के हो सार भन्छ भने अमेरिकाको सुरक्षा रणनीति हो, यो अनुदान होइन। अमेरिकाको एक पैसा पनि यसमा लगानी हुँदैन। म यो कुरा अलिकति पछि भन्छु। दोस्रो कुरा हामीले उठाएको कुरा यो अमेरिकाको समानान्तर सरकार बनाउने योजनाबाट आएको छ हैन। मैले नेपालमा अमेरिकाको अर्को सरकार गठन गर्दैछन् उनीहरू के मिसनको निम्ति, जस्तो उनले त्यो सम्झौतामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनी भूगोल किटेका छन्। हामीले त्यो सम्झौताको भाषा ख्याल गरौँ। त्यो भनेको मेची अञ्चलदेखि धौलागिरी अञ्चलसम्मको सिङ्गो चाहिँ तपाईँको भूमि किटान गरिएको छ उनको त्यो क्षेत्रभित्र। त्यहाँ सडकको कुरो उठाइएको छ, ट्रान्समिसन लाइनको कुरो मात्रै छैन, त्यहाँ विद्युतको कुरा उठेको छ, सडकको कुरा उठेको छ। त एउटा ट्रान्समिसन लाइन बनाउन आउने कम्पनीलाई विद्युतको कुरा किन गर्नु पर्यो, सडकको कुरा किन गर्नु पर्यो, रणनीतिक सञ्जाल सडक सञ्जालको व्याख्या किन गर्नु पर्यो, बुझ्नुपर्ने कुराहरू धेरै छन्। मैले यसलाई समानान्तर सरकार जस्तो इस्ट इन्डिया कम्पनी इन्डिया जो चाहिँ इन्डियामा बन्यो त्यसैको अर्को चाहिँ कपी हो। मैले किन भनिरहेको भन्छ भने संसदबाट पारित गरेर यिनीहरूले एमसिसीलाई स्वायत्त बनाउन खोजिरहेका छन् अथवा संवैधानिक र कानुनी मान्यता दिलाउन खोजिरहेका छन्। किन संसदबाट पारित भयो भने यसको आफ्नो कानुन लागू हुन्छ अमेरिकाको। त्यो संसदबाट पारित नहुँदासम्म त्यसको कानुन लागू हुने आधार यहाँ बन्दैन, खुल्दैन। र संसदबाट पारित भयो भने अमेरिकी कानुन लागू हुन्छ जो सम्झौतामा लेखिएको छ, पहिलेका साथीहरूले भन्नुभयो। र त्यहाँबाट पारित भयो भने एमसिसी स्वायत्त संस्था हुन्छ। अब एमसिसीलाई स्वायत्त बनाएर अमेरिकाले गर्न खोजेको के, म केही बुदाहरू मात्रै भन्छु। पहिलो कुरो एमसिसीको हैसियतबारे त्यहाँ सम्झौतामा केही कुरा भनिएको छ। त्यसले के भन्छ, एमसिसी स्वायत्त संस्था हुनेछ। पहिलो एउटा स्वायत्त संस्थाको रूपमा यसले कुनै पनि अर्को पक्षसँग सम्झौता गर्न स्वतन्त्र छ। जेसुकै सम्झौता गरोस्, जस्तोसुकै गरोस्, त्यसमा एमसिसी स्वतन्त्र छ। र यो कसैसँग पनि मुद्दा मामिला गर्न स्वतन्त्र छ। एमसिसीलाई नेपालभन्दा माथि लग्यो। त्यति मात्रै होइन, त्यो सम्झौतामा टेकेर यो युवराज खतिवडा भनी यो सिआइएको चाहिँ कर्मचारीले त्यसको 2 वर्षपछि 2019मा एउटा पूरक सम्झौता गरेको छ सेप्टेम्बर महिनामा। त्यसमा के भनिएको छ भन्छ भने हामीले हिजोको ज्ञापन पत्रमा त्यो कुरो उठाएका छौँ। यो एमसिसीले नेपाल सरकारलाई पुरै बाइन्ड गर्न सक्ने, पुरै नेपाललाई बाँधेर काम गराउन सक्ने अधिकार छ भनेर त्यो मूल सम्झौतालाई व्याख्या गरेर उसले 2019मा नेपाललाई एमसिसीको अमेरिकनहरूको एउटा युनिटको रूपमा तपाईँको झारेको छ सम्झौतामा। यस्ता दर्जनौँ सम्झौता छन्, यिनले लुकाएका छन्, यिनले भनिरहेका छैनन्। त्यति मात्रै होइन, म अरू केही त्यहाँ सम्झौताभित्रका दिन्छु। त्यहाँ सम्झौताले के भन्छ भने नेपाल सरकारले अमेरिकाको रोजगारी र अमेरिकाको उत्पादनमा कुनै हानि नोक्सानी पुर्याउन पाउँदैन भन्छ। अब ट्रान्समिसन लाइन बनाउन आएको, त्यसको रोजगारी भनेको के, त्यसको उत्पादन भनेको के। त्यति मात्रै होइन, त्यो सम्झौतामा के भन्छ, एमसिसीसँग जोडिएका नेपाली वा विदेशी जोसुकै हुन्, उनले जस्तोसुकै अपराध गरे पनि, बलात्कारदेखि हत्यासम्म जस्तोसुकै अपराध गरे पनि नेपालको कानुन आकर्षित हुँदैन र नेपालको कुनै पनि न्यायाधिकरणले त्यसमाथि चाहिँ हात हाल्न पाउँदैन। उनलाई अपराधबाट मुक्त गरिदिएको छ। जो ओकिनावामा अहिले अमेरिकाले गरिरहेछ, जहाँ जापानिज महिलाहरूको दिनदिनै बलात्कार हुन्छ, हत्या हुन्छ, हो त्यो प्रावधान उसले यहाँ लागू गर्न खोजेको छ एउटा निश्चित रणनीतिको निम्ति। त्यति मात्रै होइन, त्यहाँ के पनि सम्झौतामा भनेको छ भने के अरे अमेरिका त्यहाँ सम्झौतामा भनेको छ अमेरिकाको राष्ट्रिय सुरक्षामा तपाईँको आँच आउने देखियो भने अथवा एमसिसीको स्वार्थसँग बाजिने तपाईँको अवस्था दियो भने एमसिसीले नेपालले गरेको अरू पक्षसँग गरेका सम्झौताहरू मान्दैन, रद्द हुन्छ भनेको छ। ऊ सबै देशलाई ब्लक गर्ने हिसाबले सम्झौतामा त्यो विषय राखेको छ। हामी बुझ्छौँ होइन, उसले चीनलाई ब्लक गर्न खोजिरहेको छ। चीनलाई मात्र होइन, उसले रुसलाई ब्लक गर्न खोजेको छ। उसले इन्डियालाई पनि आफ्नो स्वार्थ मिलेन भने ब्लक गर्छ, पाकिस्तानलाई ब्लक गर्छ। नेपालमा कुनै पनि देश जो उसको रणनीतिसँग बाँच्ने खालको एउटा समस्या पैदा हुन्छ, कसैलाई पनि यहाँभित्र टेक्न नदिने, त्यो पनि सम्झौताको बुँदामा उल्लेख गरिएको छ। यस्ता चाहिँ थुप्रै विषयहरू छन्। अब सबैको चर्चा गरेर साध्य हुँदैन। त्यसकारणले गर्दाखेरि अब यो के हो भन्छ भने एमसिसीलाई संसदबाट पारित गरेर नेपालमा एउटा समानान्तर सरकार बनाउने
र उसले डिजाइन गरेको छ। जस्तो चाहिँ रणनीतिक सडक सञ्जाल भनेको छु मैले, त्यहाँ विद्युत उसले नीति बनाउने कुरो गरेको छ। मैले अघि नै भने ऊ ट्रान्समिसन लाइन बनाउँदा आउँदैछ, तर उसले विद्युत नीति बनाउने रे, अनि कर पनि उसले तय गर्ने, सडक सञ्जाल बनाउने, त्यो पनि रणनीतिक सञ्जाल, र त्यसको ट्याक्स पनि उसले तय गर्ने, यतिसम्मका कुराहरू सम्झौतामा छन् सबै। भनेपछि पुरै नेपाललाई कब्जा गरेर नीति लैजाने हिसाबमा आएको छ। म तेस्रो कुरो राख्न चाहन्छु, यो के हो भन्छ भने एउटा त समानान्तर सरकार हो, एउटा यसको सुरक्षा रणनीति हो। दोस्रो यो के हो भन्छ भने यो बहुराष्ट्रिय शक्तिहरूलाई ल्याउने, नेपालको भू राजनीतिभित्र बहुराष्ट्रिय शक्तिहरूलाई ल्याउने योजना हो। यसमा अमेरिकाको पैसा लाग्दैन, अलिकति यो 55 अरब अमेरिकाले दिने होइन, मान्छेलाई भ्रम छ। म केही कुरा राख्न चाहन्छु यसको निम्ति। पहिलो कुरो त एमसिसी भनेको कुनै पनि फन्ड र बजेट नभएको संस्था हो, यो अर्ध सरकारी कम्पनी हो। कार्यालय चलाउनुको निम्ति अमेरिकाले खर्च दिन्छ, यससँग आफ्नो बजेट छैन। अब 55 अरब कहाँबाट लगानी गर्छ? उसले गर्ने होइन। अहिलेसम्म जे खर्च भएको छ नेपालको हो, उसले खर्च गर्ने होइन। उसले सम्झौतामा भनेको छ एमसिसी स्वायत्त भएपछि, संसदबाट पारित भएपछि उसले लगानीकर्ता खोज्छ। अब लगानीकर्ता खोज्छ, कस्ता लगानीकर्ता खोज्छ भन्छ भने उसको रणनीतिसँग मिल्ने, उसको रणनीतिलाई साथ दिने उसको साझेदार खोज्छ। त्यसको निम्ति उसले लगानीकर्ता नियुक्त गर्ने र उसलाई काममा लगाउने भन्ने कुराहरू अनुसूची तपाईँको एकमै व्याख्या गरेको छ। अमेरिकाको होइन 55 अरब, यो 200% झुट हो। अमेरिकाको पैसा पनि होइन, विभिन्न देशको, जस्तो त्यो सम्झौतामा DFID को कुरा छ, त्यो भनेको बेलायत हो। त्यहाँ एसियाली विकास बैङ्कको कुरा छ, जापानदेखि लिएर केही पश्चिमा देशहरू त्यसमा छन्। र यसपछि उसले अरू त्यस्ता कम्पनी वा देशहरूको लगानी ल्याउँछ र उसले सुरक्षा सम्झौता पनि गर्छ। जस्तो मैले बारम्बार भनेको छु, यो अमेरिकन सेना भित्र्याउने योजना हो भनेको छु, तर अर्को पक्षले खण्डन गरिरहेको छ। कहाँ लेखेको छ? यिनी दलाल, मैले भने नि कहाँ लेखेको छ भन्छ भने जब तपाईँ एमसिसीलाई स्वतन्त्र स्वायत्त बनाइदिनुहुन्छ, नेपालको अन्डरमा नरहने, नेपालको अनुगमनमा नरहने र अमेरिकी कानुन मार्फतमा एउटा समानान्तर सरकार बनाइन्छ, उसले एग्रिमेन्ट गर्छ। किन त्यहाँ सम्झौतामा उसलाई कसैसँग पनि स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार त तपाईँको सम्झौतामा दिएको छ। जस्तो गर्यो अस्ति पनि यहाँको एमसिसी जो छ, यहाँ कमिटी बोर्ड बनाएको, देशको सुरक्षाको निम्ति भनेर यिनी दलालहरू एउटा टेन्डर खोलेको नाटक गरे र छाने अमेरिकाको कार्डो भन्ने कम्पनी, त्यो कम्पनी आइसकेको छ। अमेरिकाको सुरक्षा कम्पनी हो कार्डो भन्ने, त्यो कार्डो कम्पनीलाई टेन्डरमा पास भएको देखाएर उनले अमेरिकनको सुरक्षा कम्पनी नेपाल ल्याइसकेका छन्। अब उसले चाहिँ भोलि के छ त भन्छ भने संसदबाट पारित नहुँदासम्म उसले अमेरिकन सेनासँग एग्रिमेन्ट गर्न नसक्ला, अथवा विश्वको यस्ता धेरै निजी सेना छन् उनीसँग, त्यहाँ एग्रिमेन्ट गर्न नसक्ला। तर उद्देश्य उनको अमेरिकन सेना नै ल्याउने हो, बहुराष्ट्रिय सेना ल्याउने हो। अनुदानकर्ताका नाममा अरू सबैलाई मुछेर, जस्तो युक्रेनमा न्यु खोज्यो अमेरिका, अहिले नेटोका सबै देशलाई त्यहाँ चाहिँ फसाएर फाइदा लिन खोजिरहेछ। अर्को चाहिँ हामीले एउटा बुझ्ने के हो भन्छ भने यो चाहिँ नेपालको स्रोत साधन लुट्ने र यो तिब्बत विभाजन गर्ने मिसनमा आएको छ। मैले यति कुरा, दुई चार कुरा राखेर मैले आफ्नो टुङ्ग्याउँछु। जस्तो त्यो ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा किन छैन? किन गोरखपुर जोडियो? उसले चीन विरुद्ध इन्डियासँग रणनीति बनाएको छ। नेपालसँग त्यो ट्रान्समिसन लाइनको काहीँ पनि सम्बन्ध छैन। नेपालको विद्युत ग्रिडसँग काहीँ पनि जोडिएको छैन। एउटा इन्डियाको ग्रिडसँग जोड्यो र त्यसले के भन्यो भन्छ भने यसमा इन्डियाको समर्थन हुनुपर्छ भन्यो, सम्झौतामा चाहिँ इन्डियाको समर्थन हुनुपर्छ भन्यो, होइन? यो सबै कुराले गर्दाखेरि इन्डिया र चाहिँ अमेरिकनहरू एउटा चीनको विरोधी रणनीतिमा एउटा साझेदारी चाहिँ तपाईँको एउटा सहकार्य गरेर आइरहेका छन्। सम्झौतामा हामीले यस्ता थुप्रै बुदाहरू मात्र देख्छौँ र नेपाल लुट्छन्, त्यो त हामीलाई थाहा छ। 55 अरबको लोभ देखाएर यिनले 55 खरब लुट्ने योजनामा छन्। त्यहाँ किन भन्छ भने हामीले यसरी स्वामित्व गुमाउँदैछौँ। त्यो सम्झौतामा जल, जमिन, जङ्गल र भूक्षेत्र एमसिसीले मागेको, उसले मागे अनुसारको सबै नेपाल सरकारले कानुनी रूपमै उनीहरूलाई हस्तान्तरण गर्नुपर्ने प्रावधानहरू सम्झौतामा राखिएको छ। जो उसले एमसिसीको नाममा सरकारले दिन्छ, त्यो स्वामित्व नै एमसिसीको नाममा जान्छ। अफ्रिकामा यही हो, अफ्रिकामा विद्रोह हुनेको कारण यही हो, मालीमा यही घटना भएको हो। एमसिसीले सबै जमिन किनिदिसकेपछि सरकारबाट अनि विदेशी ल्याएर, विदेशी कम्पनी र व्यक्तिहरू ल्याएर धमाधम जमिन बेच्न थालेपछि त्यो अफ्रिकनहरूको चाहिँ विद्रोह त्यही भएको हो। नेपालमा उसले त्यही गर्न खोजिरहेछ। यहाँ सारा विदेशी बस्ती बसाउने र नेपालको जो स्रोत साधन छ सबै विदेशीबाट कब्जा गराउने योजनामा बसेका छन्। त्यस कारणले हामी यिनी बुदाहरू हेरिकन एमसिसीको विरोध गरेका हौँ।
यो देश बेच्ने अपराधी हुन् जसलाई एमसीसी भनिरहेका छन् नि। हामी फ्रम नेपाल हौँ, यिनी विदेशीको नामी काम गर्ने उनका कर्मचारी हुन्, यिनी सीआईका कर्मचारी हुन्, यिनी रका कर्मचारी हुन्, यिनी आरएसएसका कर्मचारी हुन्, यिनी नेपाली होइनन्। यस्ता दुष्टहरूसँग कस्तो व्यवहार गरेर जानुपर्छ त्यस कुरामा हामी प्रष्ट हुनुपर्छ। जसरी विश्व अब एउटा युद्धको मोडमा पुग्यो, मलाई विश्वास छ नेपाल जसरी किचोल्दै आए नि विदेशी शक्ति र तिनका दलालले यसले नेपालमा एउटा मुठभेडको निम्ता दिइसकेको छ। एक दिन त्यो मुठभेड हुन्छ, देशको निम्ति त्यो मुठभेड हुन्छ, नेपाली र गैर नेपाली बिचमा लडाइँ हुन्छ, यो हुनुपर्छ। यसको निम्ति हामी मानसिक रूपमा तयार भएर जानुपर्छ भन्दै मैले आफ्ना कुरै टुङ्ग्याउँछु। धन्यवाद। अब एमसीसी धेरै व्याख्या यहाँ कसैलाई गर्नु पर्दैन। अहिले एउटा तीव्रतर अत्यन्तै चर्को द्वन्द र एउटा निष्कर्षको दिशातिर अगाडि बढिरहेको मुद्दा हो र दुवै पक्ष यसलाई ल्याउनुपर्छ भन्नेहरू र त्यसको विरुद्धमा रहेका शक्तिहरूको बिचमा झन्डै अत्यन्तै कटुतापूर्ण र मलाई लाग्छ केही समयपछि एकदमै नराम्रो खालको एउटा सम्बन्धको विकास हुने सम्भावना बढ्दै गइरहेको छ। यसलाई देशव्यापी बनाउनुको निम्ति हामीले जुन एउटा आज केही अवधारणाहरू बनाएर पत्रकार सम्मेलन गर्ने निर्णय गरेका छौँ, म यसलाई सरसट्टै वाचन गरेर मात्रै सुनाउँछु। हल्ला कम गरिदिनु पर्यो हजुर, नबोल्नुहोस् है। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 2078 मार्च 24। राष्ट्रघाती एमसीसी सम्झौताको खारिजीका लागि नेपालका विभिन्न देशभक्त राजनीतिक दल अभियान सङ्घ संस्था मोर्चा गरे मञ्च मोर्चा र सङ्गठन समूहहरूको सहमतिमा हालै मात्र गठन भएको एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै पत्रकार मित्रहरूलाई यस आन्दोलनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ। एमसीसी कस्तो सम्झौता हो र यसका उद्देश्य के कस्ता छन् भन्ने बारेमा धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। मुठ्ठीभर व्यक्तिहरूलाई छाडेर नेपाली नागरिकहरूको सम्पूर्ण तबकाको प्रचण्ड विरोध देख्दै अमेरिकाको दबाव धम्की र प्रलोभनका भरमा विभिन्न गलत हत्कण्डाहरू प्रयोग गरेर एमसीसीलाई संसदबाट पारित गर्ने जुन प्रयास भइरहेको छ त्यसलाई पराजित गर्न विशाल जनआन्दोलनको विकास गर्नुपर्ने आवश्यकता एकदमै चटकारो र अनिवार्य बन्न पुगेको छ। अमेरिकाको एउटा कम्पनीसँग गरिएको कथित अनुदान भनिएको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न किन यत्रो जोडबल, धाक धम्की, जालझेल र षड्यन्त्र केका लागि भइरहेको छ र निर्णयलाई भन्दा धेरैलाई यति धेरै चासो, चिन्ता, चटारो र हतारो किन छ? स्पष्ट छ यो सम्झौता अमेरिकी स्वार्थलाई ध्यानमा राखेर गरिएको छ, नत्र यसरी आम नेपाली जनताबाट इतिहासमै सर्वाधिक विरोध हुँदाहुँदै किन लाद्न खोजिँदैछ? प्रश्न स्वयंमा गम्भीर र स्पष्ट छ। सर्वप्रथम एमसीसीको विधान 2003 को सेक्सन 711 को ब होइन, यो ए हो है। ए को मुद्दा नम्बर 1 मा यो सम्झौता गर्ने बाह्य पक्ष अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थका विरुद्ध संलग्न नभएको हुनुपर्ने शर्त प्राथमिकता साथ राखिएको छ। यो व्यवस्थाले एमसीसी सम्झौता गर्ने अमेरिकाले उसको राष्ट्रिय सुरक्षा स्वार्थसँग बाजिने अरू देशहरूसँगको सम्बन्धलाई रोक्न वा बिगार्न खोजेको कुरा स्पष्ट छ। अमेरिकाको सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति नामक दस्तावेजमा एमसीसीलाई त्यसको सुरक्षा रणनीतिको कूटनीतिका रूपमा यसरी अर्थाइएको छ: द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स, वी अलरेडी डू दिस थ्रु द मिलेनियम च्यालेन्ज कर्पोरेसन। अमेरिकाको सन् 1919 को इन्डो पेसिफिक रणनीति नामक दस्तावेजमा पनि एमसीसीलाई त्यसको अङ्गका रूपमा परिभाषित गरिएको छ र अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने सहायक सचिव डेभिड रान्जले सन् 2019 को नेपाल भ्रमणका बेला एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको नेपालमा महत्त्वपूर्ण सुरुवातका रूपमा उल्लेख गरेका छन्। अमेरिकाहरूका यस्ता दस्तावेज र बयानहरू देख्दै अनुदान भनिएको सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने कारण के हो? विद्युत ट्रान्समिसन लाइन बनाउने सम्झौताको नाम लिएर कहिल्यै खारिज नहुने गरी एमसीसी मातहतमा विद्युत निकाय, सडक बोर्ड जस्ता छुट्टै स्वायत्त संस्थाहरूको गठन गर्ने र तिनले आफ्नै नीति नियम र कर व्यवस्थाको निर्माण गर्ने भन्ने बेहोरा कुन उद्देश्यका लागि राखिएको हो? एमसीसीका यी निकायहरू 5 वर्षपछि स्वतः खारिज हुने प्रावधान किन छैन?
बरु कतिपय बुदामा एमसीसी अनन्तकालसम्म नेपालमै रहने कुरा किन गरिएको छ, सम्झौता संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा जाने भनी लेखेर वर्षेनी अरबौं अरब नेपाली रकम गैर कानुनी रूपमा किन खर्चिरहेको छ, अनि त्यसरी खर्चेको रकमले अमेरिकी कम्पनी एमसीसीको नाममा जग्गा किन किनिँदैछ। यस्तो भयङ्कर खतरनाक सम्झौता वर्षौंसम्म गुपचुप किन राखियो? यस्ता प्रश्नहरूको जवाब न सम्झौतामा छ, न त सो सम्झौता गर्ने र अघि बढाउनेहरूले नै दिने आँट गरिरहेका छन्। वास्तवमा यो सम्झौताले देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अस्तित्वमाथि गम्भीर आक्रमण गरेको छ। यसमा अमेरिकाको नीति उल्लङ्घन गर्न नहुने दफा 5.1 को नम्बर 3 मा अमेरिकाको राष्ट्रिय सुरक्षाको हित विपरीत लाग्न नपाइने 5.1 को 4 नम्बर मुद्दा, अमेरिकाको विदेशी सहायता ऐन अनुसार काम गर्नुपर्ने दफा 5.1 को 5 नम्बर मुद्दा जस्ता प्रावधानहरू राखिएका छन्। दफा 5.5 का 2.7, 2.8, 3.2 को 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा उल्लेख गरिएका व्यवस्थाहरू एमसीसी परियोजना सकिएपछि पनि खारिज नहुने उल्लेख गरिएको छ। यसको अर्थ एमसीसी को सम्झौता अवधि 5 वर्ष पूरा भएपछि पनि त्यसले बनाएका निकाय र नीतिहरू सधैँ नेपालमा रहिरहने कुरा हो। अझ विचित्रता के छ भने अनुसूची 5 मा यो परियोजना र अन्य जुनसुकै योजनालाई भारतले समर्थन गरेको हुनुपर्ने भन्ने शर्त समेत राखिएको छ। संसदबाट एकपटक पारित भइसकेपछि यसलाई छलफलका लागि भनेर पुनः फेरि संसदीय वा सरकारी कुनै पनि प्रक्रियामा लैजान नपाइने दफा 6.2 को ग। सम्झौता र नेपालका कानुनहरू बाझिएमा सम्झौतामा उल्लेखित प्रावधानहरू लागू हुने दफा 7.1। एमसीसी का लागि आवश्यक जग्गा, स्कुल पहुँच, स्थल पहुँच र वन क्षेत्र एमसीसी को अनुकूल हुने गरी नेपाल सरकारले हस्तान्तरण गरेको हुनुपर्ने दफा 8.1 व्यवस्थाहरू सम्झौतामा राखिएको स्पष्ट छ। सम्झौताको अनुसूची 1 मा स्वतन्त्र विद्युत निकाय र सडक बोर्ड बनाइने र सडक र विद्युतलाई रणनीतिक नेटवर्कका रूपमा विकास गरिने कुरा उल्लेख गरेर नेपालभित्रै अर्को समानान्तर व्यवस्था गर्न खोजिएको छ। अनुसूची 3 मा नेपाल सरकारले एमसीसी परियोजनाको मूल्याङ्कनका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसी को पूर्व स्वीकृति लिनुपर्ने र भनेर नेपाललाई एमसीसी को अधीनस्थ एकाइका रूपमा परिभाषित गर्दै नेपालको सार्वभौमिकता नै नियन्त्रण गर्ने षड्यन्त्र समेत गरिएको छ। एमसीसीलाई प्रयोग गरेर अमेरिकाले नेपालमा समानान्तर सरकार गठन गर्न खोजेको छ भन्ने यथार्थता सम्झौताका धेरै बुदाहरूबाट थाहा हुन्छ। नेपालले अमेरिकाका कानुन र नीतिहरू उल्लङ्घन गर्न नपाउने दफा 2.7, अमेरिकाको रोजगारी र उत्पादनलाई विस्थापन गर्न सक्ने कुनै प्रकारका कामहरू गर्न नपाउने दफा 2.7 को ख, एमसीसी संस्था र त्यस परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिहरूलाई कुनै पनि प्रकारको कर नलाग्ने दफा 2.8 को क, बौद्धिक सम्पत्तिमा 50 अरब लगानी गर्ने एमसीसी अर्थात् अमेरिकाको मात्रै हक लाग्ने दफा 3.1 को च, तर 13 अरब लगानी गर्ने नेपालको कुनै भूमिका भएको बौद्धिक सम्पत्तिमा कुनै कति पनि हक नलाग्ने। लेखा परीक्षण अमेरिकी कानुनले मान्यता दिएको र एमसीसीले छानेको लेखा परीक्षणबाट मात्र मान्य हुने दफा 3.7 र दफा 3.8 जस्ता व्यवस्थाहरू गरिएका छन्। यति मात्र होइन, अनुसूची 1 मा एमसीसी संसदबाट पारित भएपछि नेपालको नियन्त्रणमा नरहने गरी स्वायत्त हुने र यसले स्वतन्त्रतापूर्वक कसैसँग अर्थात् कुनै पनि देशसँग समेत आफ्नो नाममा सम्झौताहरू गर्ने, मुद्दा मामिला हेर्न सक्ने र यसले स्वतन्त्रतापूर्वक वित्तीय तथा बैंकिङ कारोबार गर्न पाउने व्यवस्थाका साथै परियोजनाका लागि आवश्यक ठेकेदार, सल्लाहकार, अनुदानदाता, खरिद एजेन्ट, वित्तीय एजेन्ट सबै एमसीसीले नियुक्त गर्ने र नेपालले यस्ता विषयमा केही गराउन चाहेमा त्यसलाई अमेरिकाको एमसीसीले स्वीकृत गर्नुपर्ने सम्बन्धका हास्यास्पद प्रावधानहरू राखिएका छन्। एमसीसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिले जस्तोसुकै जघन्य अपराध गरे पनि उसमाथि नेपालको कानुन आकर्षित नहुने जस्ता खतरनाक प्रावधानहरू पनि सम्झौतामा राखिएको छ। यसै सम्झौतासँग जोडेर गरिएका अन्य थुप्रै सहायक सम्झौताहरू
आजसम्म पनि पूर्णता सार्वजनिक गरिएको छैन। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको सोफा सम्झौता, एमसिए नेपालले परियोजनाको सुरक्षाका बहानामा कथित टेन्डर हालेर ल्याएको कार्डो नामक अमेरिकी सुरक्षा कम्पनी र गुपचुप रूपमा राखिएका तर केही अंशमा बाहिर आएका पूरक सम्झौताहरू हेर्ने हो भने सत्तावादी दलहरूले आफ्नो निकृष्ट स्वार्थका लागि नेपाललाई अमेरिकाको हातमा बेच्न खोजेको यथार्थमा कुनै शङ्का रहन्न। यस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रनु र यसलाई खारेज गराउन व्यापक जनमत र जनबलको प्रयोग गर्नु सच्चा नेपाली नागरिकहरूको नैसर्गिक अधिकार र कर्तव्य हो। एकातिर नेपालको सार्वभौमता हड्पेर समानान्तर सरकार बनाई प्राकृतिक स्रोत साधनहरू लुट्ने योजना र अर्कोतिर छिमेकी मित्र देशहरूका विरुद्धमा नेपालको भूराजनीति दुरुपयोग गर्ने अमेरिकी रणनीति नै एमसिसी परियोजनाको सारतत्व हो। यो चीन, रुस र उत्तर कोरियाको नामै किटेर तिनीहरूका विरुद्धमा बनाइएको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने तथ्य हामीले होइन अमेरिकीहरूले नै भनिरहेका छन्। हामी एमसिसी सम्झौता विरुद्ध राष्ट्रिय जनआन्दोलनका तर्फबाट यस राष्ट्रघाती सम्झौताको बिना शर्त खारिजीका लागि आम नेपाली नागरिकहरूलाई सडकमा उत्रन र यसका विरुद्धमा प्रतिरोध आन्दोलनलाई प्रभावकारी बनाउने दिशामा साझेदार बन्न विनम्र अनुरोध गर्दछौँ। हामी नेपाल आमाका सच्चा सपुतहरू देशलाई सङ्कटमा फसाइएको यो गम्भीर र सङ्गीन समयमा अन्य कुराहरूलाई थाती राख्दै र सबै खाले सङ्कीर्णताबाट माथि उठी चरम राष्ट्रघाती एमसिसी सम्झौताका विरुद्धमा एकजुट हुन जरुरी छ। देशप्रेमी सञ्चार जगतले यो गम्भीर विषयको यथार्थलाई आम जनतामा पुर्याइदिनका लागि पुरा सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी यहाँ के स्मरण गर्न चाहन्छौँ भने सत्ताधारी लगायतका ठुला राजनीतिक दलहरू जनताका आँखामा छारो हाल्ने नेपालको हित रक्षार्थ संसदबाट हाल्ने उद्देश्यले नेपालको हित रक्षार्थ संसदबाट संकल्प प्रस्ताव जस्ता पारितहरू पारित गरेर यथास्थितिमै एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रपञ्चमा लागेका छन्। यति मात्र होइन, उनीहरूले उक्त राष्ट्रघाती सम्झौतालाई संसदमा पेश गरेपछि आफ्ना सांसदहरूलाई विवेकको मत प्रयोग गर्ने अधिकार दिएर भित्री पार्टी निर्देशनबाट त्यसलाई पारित गराई आफू पानीमाथिको ओभानो देखाउने प्रपञ्च पनि रचिरहेका छन्। यस्तै वर्तमान सभामुखलाई निलम्बनमा पुर्याई कथित अनुकूल कार्यवाहक सभामुखबाट यस सम्झौतालाई अनुमोदन गराउने योजना पनि लागू गरिन सक्दछ। हामी यस्ता हत्कण्डाहरूबाट भ्रमित नहुन र तिनीहरूको विरोध गर्नका निम्ति पनि सजग रहन आग्रह गर्दछौँ। एमसिसी सम्झौता पारित गर्न नहुने र यस्तै अन्य विषयहरू राखी 80 भन्दा बढी दिनदेखि आमरण अनसन बस्ने तारा बरालको जीवन रक्षाको निम्ति संवेदनशील बनी सरकारले आवश्यक कदम चालोस् भन्ने पनि चाहन्छौँ। आदरणीय जनसमुदायहरू, माथि उल्लेखित तथ्यहरूको आधारमा एमसिसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले 78 सालको माघ 26 गते काठमाडौँमा विरोध प्रदर्शन र जनसभाको आयोजना गरिरहेको छ। त्यस दिन दिउँसो 12:30 बजे कोटेश्वर तिनकुनेको पश्चिम कुनामा भेला भई बानेश्वरतर्फ विरोध र्यालीको रूपमा गई विरोध सभा गर्ने कार्यक्रम तय भएको छ। ठुलो सङ्ख्यामा उक्त विरोध प्रदर्शन र जनसभामा सहभागी भई राष्ट्रघाती एमसिसी सम्झौतालाई अस्वीकार गर्न सरकारमाथि सशक्त दबाब दिनको निम्ति देशभक्त नेपालीहरू र विशेष गरी उपत्यकामा रहनुभएका देशभक्त नेपालीहरूमा हार्दिक अपिल गर्दछ। यसका साथै देशका सबै सम्भव देश राजधानी र जिल्लाहरूमा राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धमा देहाएका उल्लेखित पार्टी, मोर्चा, अभियान र सङ्गठनहरूले त्यस सम्झौता विरोधी अन्य स्थानीय शक्तिहरूलाई समेत समेट्दै सशक्त विरोध कार्यक्रम गर्नको निम्ति आग्रह गर्दछ। धन्यवाद। मञ्चमा उपस्थित विभिन्न एमसिसी खारेजी अभियानका राजनीतिक घटकहरू, राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ सङ्गठन सङ्घ संस्थाहरू र अगाडि छरिएर रहनुभएका हाम्रो आन्दोलनरत मित्रहरू, सञ्चारकर्मी मित्रहरू, देशभक्त सञ्चारकर्मी साथीहरू जो हिजोदेखिको हाम्रो चाहिँ राष्ट्रभक्ति आन्दोलनमा ओतप्रोत भएर चाहिँ हाम्रो आन्दोलनमा चाहिँ कलम र क्यामेरा लिएर चाहिँ तपाईँहरू चाहिँ हाम्रो राष्ट्र मुक्ति आन्दोलनमा साथ दिनुभएको छ, जोडिरहनु भएको छ। सबै राष्ट्र चिन्तक, देशभक्त, न्यायप्रेमी, आदरणीय चाहिँ जनसमुदाय
जनसमुदायहरू, आदरणीय देशभक्त न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज यो देश एउटा चाहिँ कथित एमसीसी भाइरसको नाममा, कथित एमसीसी प्रोजेक्टको नाममा यो देशलाई अमेरिकाको प्रान्त बनाउने अनि हाम्रो देशलाई औपनिवेशिक बनाउने जुन एउटा प्रपञ्च रचिरहेको छ, यो अत्यन्त घोर निन्दनीय छ। यो अत्यन्त घोरभन्दा घोर योग्य छ। सत्ताधारी शासकहरूले के भन्ने गर्छन् भनेदेखि यो एमसीसी प्रोजेक्ट भित्रियो भनेदेखि यहाँ ठुला ठुला विकास परियोजना ल्याइन्छ, यहाँ देशलाई चाहिँ धेरै चाहिँ आर्थिक सहयोग हुन्छ भन्ने खालको एउटा चाहिँ पैसाको ललिपप देखाएर, एउटा अमेरिकी डलरको चाहिँ ललिपप देखाएर यहाँ एमसीसी भित्र्याउन खोजिरहेको छ, एमसीसी पारित गर्न खोजिरहेको छ। खबरदार नेपाली शासकहरू, यदि एमसीसी भित्रियो भनेदेखि, एमसीसी पारित भयो भनेदेखि त्यो एमसीसीबाट आउने पैसा भनेको कथित अहिलेसम्मका एमसीसी दलालहरूको खल्तीमा मात्रै जान्छ। नेपालको विकासमा त्यो लागू हुनेवाला छैन अनि नेपाली जनताको हितमा त्यो लागू हुनेवाला छैन र नेपाललाई पूर्णतः चाहिँ अमेरिकाको प्रान्त बनाउन प्रान्त बन्ने छ र मूलतः यो एमसीसी पारित भएपछि यो देशका चाहिँ बौद्धिक वर्गहरू एमसीसी भन्दा माथि रहन पाउने छैनन्। यो देशका प्रहरी दाजुभाइहरू चाहिँ एमसीसी को कानुनले चाहिँ यो देशका चाहिँ प्रहरी दाजुभाइहरूलाई चाहिँ मात गर्नेवाला छैन। यो देशका चाहिँ सेना चाहिँ एमसीसी को कानुनबाट परिचालित हुनेछन्। यो देशका चाहिँ यो देश मूलतः चाहिँ यो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हाम्रो देशको संविधान भन्दा एमसीसी माथि रहनेछ र एमसीसी पारित भएपछि यो देश अमेरिकाको समानान्तर सरकार बन्नेछ। तसर्थ यो यस्तो अमेरिकी कथित भाइरसलाई अथवा एमसीसी जस्तो कथित भाइरसलाई हामी कुनै पनि हालतमा पारित हुन दिनेवाला छैनौँ। आदरणीय न्यायप्रेमी देशभक्त दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, हिजो तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, उहाँ प्रधानमन्त्री चाहिँ ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि उहाँले एग्रिमेन्ट गरेको एमसीसी हामी मूलतः एमसीसीलाई पारित गर्न मात्र नदिने होइन कि हिजोको एमसीसीलाई पनि हिजो एग्रिमेन्ट गरेको एमसीसी सम्म चाहिँ हामी चाहिँ खारेज गर्न चाहन्छौँ। खबरदार तत्कालीन दलाल र अहिलेका बहालवाला शासक दलालहरू हो, हिजोको एग्रिमेन्टसम्म चाहिँ खारेज गर, एमसीसी पारित पारित त दिवस अपनी नदेखा। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हिजो 3 वर्ष अगाडिदेखि हामीले एमसीसी खारेजी अभियान लिएर चाहिँ एमसीसी खारेज होस् भनेर त्यो खालको चाहिँ देशभक्ति आन्दोलनमा ओतप्रोत भएर हामी चाहिँ देशभक्ति आन्दोलन गरिरहँदाखेरि हामी अहिले यो देशका चाहिँ सत्तासीन, हिजोका सत्तासीन र आजका सत्तासीन टाउकेहरू, सत्तासीन शासकहरूलाई चाहिँ भेट्ने विरोध पत्र दिने दौरानमा हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्ड अनि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले विरोध पत्र दिने त्यो खालको योजना गर्यौँ। त्यो प्लानिङ अनुसार, त्यो योजना अनुसार तपाईँको शेरबहादुर देउवा, बहालवाला प्रधानमन्त्रीले र तत्कालीन प्रधानमन्त्री प्रचण्डले हाम्रो देशभक्ति आन्दोलनमा हामी जसरी ओतप्रोत भएर लागेका छौँ, हामीलाई उहाँहरूले समयसम्म दिनु भएन। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो ज्ञापन पत्र लिएर चाहिँ हाम्रो आन्दोलनलाई उहाँले चाहिँ मौन समर्थन गर्नुभएको छ। हाम्रो आन्दोलनलाई उहाँले चाहिँ मौन एकीबद्धता जनाउनु भएको छ। तपाईँहरूको अभियान ठिक हो, तपाईँहरू ठिक ढङ्गले लागिरहनु भएको छ, यो एमसीसी ठिक छैन भन्ने उहाँको चाहिँ अभिप्राय देखिएको छ। हामीले उहाँको चाहिँ फेस रिडिङ, उहाँको साइकोलोजी जे होस् उहाँको प्रतिक्रिया हामीले त्यसरी पाएका छौँ। र आदरणीय जनसमुदाय, यो दुनियाँ कहीँ नभएको एमसीसीको प्रोजेक्ट, यो कहीँ दुनियाँमा चाहिँ नटिकेको एमसीसी भाइरस हाम्रो देशमा टिकाउन खोजिरहेछ, हाम्रो देशमा ल्याउन खोजिरहेछ। विश्वमा कुनै देशमा सफल नभएको एमसीसी, विश्वमा कुनै देशमा भियतनामी जनताले सम्म एमसीसीलाई चाहिँ लगाटेर चाहिँ फिर्ता गरेको स्थिति छ, लात हानेको स्थिति छ। यस्तो स्थितिमा हाम्रो देशमा भित्राउन खोजिरहेको छ। कारण के भन्दाखेरि हाम्रो देशका युरेनियम पदार्थ, प्राकृतिक जल सम्पदा अनि यहाँका चाहिँ जल, जमिन,
खुट्टीमा आँखा लाएर अनि नेपाली जनताको चाहिँ आत्मा स्वाधीनता आत्मनिर्भरतामाथि हस्तक्षेप गरेर खेलेर आज चाहिँ हामी जुन आम नेपाली जनतालाई चाहिँ हेप्न खोजिरहेको छ। खबरदार अमेरिकी शासकहरू हो, खबरदार अमेरिकी साम्राज्यवाद। हाम्रो नेपाली आमापट्टि कित्तै नजर नलाऊ, हाम्रो नेपाली आमाको अस्मितामा खेलवाड गर्न नखोज र नेपाली शासकहरूले पनि तिमीहरूको सत्ता सौदाबाजीमा, तिमीहरू सधैँ सत्तामा टिकिरहने बहानामा, तिमीहरू सधैँ सत्ता सौदाबाजी गर्ने बहानामा, सधैँ सत्तामा रमाइरहने लुटको स्वर्ग मचाउने बहानामा नेपाली माटो नेपाली आमालाई तिमीहरू बलात्कार गर्न नखोज। तिमीहरू सत्तासीन शासकहरू हो। यदि एमसीसी पारित गर्यौ, हिजोको एग्रिमेन्ट पनि तिमीहरूले फिर्ता गरेनौ भनेदेखि तिमीहरू खुलेआम नेपाली आमाको बलात्कारी भएको ठहरिन्छौ र आम नेपाली जनताले तिमीहरू एमसीसी दलालहरूलाई, तिमीहरू सत्तासीन शासकहरूलाई यदि एमसीसी पारित गर्यौ भनेदेखि, हिजोको एग्रिमेन्ट खारेज गरेनौ भनेदेखि आम नेपाली जनताले नेपाली आमाको बलात्कृत, नेपाली आमाको बलात्कारी भनेर तिमीहरूलाई चाहिँ दर्ज गर्नेछन्, नामाकरण गर्नेछन्। त्यसैले आदरणीय जनसमुदायहरू, हाम्रो यो आम देशभक्त राष्ट्रवादी आन्दोलनमा तपाईँहरूले सदैव साथ दिनुहोस्। हामी कसरी हुन्छ, कुनै पनि हालतमा हुन्छ, यो एमसीसी खारेज मात्रै गर्दैनौँ कि हिजोको एग्रिमेन्टसम्म खारेज गरेर छाड्छौँ। यस्तो पनि कहीँ हुन्छ तपाईँको देशको चाहिँ, हाम्रो देशको कानुनभन्दा माथि रहने भनेपछि आदरणीय जनसमुदायहरू, तपाईँहरू हाम्रो आन्दोलनमा सदैव साथ दिनुहोस्। हामी आन्दोलनमा सदैव चाहिँ हातैमालो गर्दैछौँ। के अरे चाहिँ घाँटीमा पासो लाएर चाहिँ खुला मञ्चमा झुन्ड्याउने उद्घोष यहीँबाट गर्दछौँ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। हस् त।